जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालको साहित्यिक इतिहासमा र भाषिक आन्दोलनमा अग्रिम मोर्चाको रूपमा भूमिका निर्वाह गर्दै आइरहेको एउटा साहित्यिक सम्मेलन हो विराट नेपाल भाषा साहित्य सम्मेलन, जुन साहित्य सम्मेलन आजभन्दा 6 दशक अगाडिदेखि निरन्तर रूपमा चलिरहेको छ र यसपालि 60औं विराट नेपाल भाषा साहित्य सम्मेलन भक्तपुरमा भएको छ। यो विराट नेपाल भाषा साहित्य सम्मेलन र साहित्य सम्मेलनले उठाएका मुद्दाहरू र साहित्य सम्मेलनका विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले विराट नेपाल भाषा साहित्य सम्मेलनको लागि विगतदेखि अहिलेसम्म पनि योगदान गर्दै आउनुभएका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला ती दुईजना व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्दछौँ र उहाँहरूलाई स्वागत गरौँ। आजको यस कार्यक्रममा विराट नेपाल भाषा साहित्य सम्मेलनको अहिलेको आयोजक समितिका अध्यक्ष महेन्द्र गोपाल कर्मचारीजी, तपाईँलाई सबभन्दा पहिला स्वागत, नमस्कार र जोजोलपा गर्न चाहन्छु। हजुर, तपाईँलाई पनि नमस्कार, दर्शकहरूलाई पनि नमस्कार छ। त्यस्तै गरी आजको कार्यक्रममा अर्का वक्ताको रूपमा हामीले विराट नेपाल भाषा साहित्य सम्मेलनको लागि लामै समय योगदान गर्नुभएका, करिब 4 दशक योगदान गर्नुभएका व्यक्तित्व र पूर्व अध्यक्ष समेत रहनुभएका त्रिरत्न साकेजीलाई आमन्त्रण गर्दछौँ। त्रिरत्न साकेजी नमस्कार, जोजोलपा। नमस्ते जोजोलपा सबै दर्शक महानुभावहरूलाई पनि यो विजयादशमीको शुभकामना सहित अभिवादन। आजको यो जुन चाहिँ साहित्यिक सम्मेलनको कुरा गर्दाखेरि सबभन्दा पहिला भर्खरै मात्रै सम्पन्न यो दसैँ अर्थात् मुनी समयको वरपर ती समयमा मनाउने जुन द्वादशीको दिनमा प्रत्येक वर्ष मनाउने यो साहित्यिक सम्मेलन यसपालि पनि भक्तपुरमा भव्य रूपमा सम्पन्न भएको छ। यो साहित्य सम्मेलनको विषयमा, यसपालि भएको साहित्य सम्मेलनको विषयमा जानकारी गराइदिनु हुनुको लागि अध्यक्ष महेन्द्र गोपाल कर्मचारीजीलाई अनुरोध गर्दछु। महेन्द्र गोपाल कर्मचारीजी। हजुर, हस्, धन्यवाद। सर्वप्रथम यो मोहनीको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु। अलि ढिलै भए पनि विगत 60 वर्ष अगाडिदेखि निरन्तर सञ्चालन हुँदै आएको विराट नेपाल भाषा साहित्य सम्मेलनको 60औं श्रृङ्खला हिजो हामीले सम्पन्न गरेका छौँ। यो चाहिँ नै नेपालमा मात्र होइन कि अन्यत्रतिर पनि जनताबाट, जनताकै लागि र जनताले नै सञ्चालन गर्ने, जनस्तरबाट सञ्चालन गर्ने साहित्य सम्मेलनको यति लामो श्रृङ्खला, निरन्तरता भनेको विराट नेपाल भाषा साहित्य सम्मेलनकै हुनुपर्छ भन्ने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। र हामीले हिजो एउटा भव्य कार्यक्रम बीच 60औं श्रृङ्खलालाई सम्पन्न गरेका छौँ र त्यसमा प्रमुख अतिथिको रूपमा नेपाल भाषा साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्व कवि श्रीमती यो प्रतिसरा स्यामीले प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको थियो। र हिजो हाम्रो साहित्य सम्मेलनमा हामीले आफ्ना नियमित कार्यक्रमहरूका अलावा केही कार्यक्रमहरू गरेका थियौँ। नियमित कार्यक्रम भन्नाले हामीले विगत लामो समय अगाडिदेखि नै यो नेपाल भाषा विषय लिएर हिजो एसएलसी, आजकल चाहिँ एसई परीक्षामा सर्वाधिक अङ्क प्राप्त गरी उत्तीर्ण हुने विद्यार्थीलाई नेपाल भाषा पदकबाट विभूषित गर्ने कार्यक्रम हिजो गऱ्यौँ। र यस वर्ष हामीले जगत सुन्दर भोनेकुठीबाट एसई गर्ने छात्रा सदिक्षा महर्जनलाई हामीले सो पदकबाट सम्मानित गर्यौँ। त्यस्तै विगत 3 वर्ष अगाडिदेखि नेपाल भाषा विषय लिएर स्नातकोत्तर गर्ने सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीलाई विराट सुरत्न शिर्पा भनेर 10,000 नगद सहित प्रमाणपत्र प्रदान गर्ने प्रचलन अनुसार हिजो हामीले
नेपाल भाषा केन्द्रीय विभागका विद्यार्थी प्रजित साक्यलाई हामीले चाहिँ नि सम्मानित गरेका छौँ, सो पुरस्कारबाट पुरस्कृत गरेका छौँ। र हिजो हिजो गायकहरू र अनि कविहरू गरेर जम्मा चाहिँ 17 जनाले आफ्ना रचनाहरू, आफ्ना गायनहरू सुनाउनु भएको थियो भने विशेष कार्यक्रमको रूपमा हिजो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल पछि यो जुन स्थानीय तहहरू यो चाहिँ के त अधिकार सम्पन्न भए ती अधिकारलाई नै प्रयोग गरेर काठमाडौँ महानगरपालिकाले यस वर्ष एउटा अति सराहनीय काम गरेको हामीले ठान्यौं र त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सम्मानित गर्यौं। उहाँहरूले गरेको काम भनेको काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका यो चाहिँ सामुदायिक र अनि संस्थागत विद्यालयहरूमा स्थानीय पाठ्यक्रम अन्तर्गत नेपाल भाषालाई माध्यम बनाएर यो चाहिँ अध्ययन गर्नुपर्ने, आधारभूत तहमा अध्ययन गर्नुपर्ने जुन अनिवार्यता उहाँहरूले लागू गर्नुभयो, त्यो कारणबाट हामीले उहाँहरूलाई सम्मानित गर्यौं। त्यो कारणलाई हामीले सम्मानित किन गर्यौं त भन्दाखेरि यो जुन आदिवासी जनजातिका भाषाहरू अहिले विचलनको चपेटामा परिरहेको अवस्थामा उहाँहरूको यो सुकार्यले वास्तवमा सदियौंसम्म नेपाल भाषा बोल्ने जुन व्यक्तिहरू निर्माण हुने हामीले ठानेका छौं र ती कुरा उहाँहरूका यी कार्यहरू स्थानीय तहहरूले पनि अनुकरण गर्नुपर्छ, आफ्नो क्षेत्रमा आफ्नो स्थानीय तहमा लागू गर्नुपर्छ भन्ने एउटा उदाहरण बनोस् र अरूलाई पनि यो सन्देश जाओस् भनेर हामीले हिजो उहाँहरूलाई यो विषयमा अभिनन्दन गर्यौं। विद्या सुन्दर साक्य काठमाडौँ महानगरपालिकाका मेयर आउनु भएको थियो, उहाँलाई हामीले एउटा अभिनन्दन पत्र हस्तान्तरण गरेका थियौं। यस बाहेक हामीले वर्षेनी प्रकाशन गर्दै आएको हाम्रो मुखपत्र, हाम्रो संस्थाको मुखपत्र झ्याउबाला अङ्क 29 लाई पनि हामीले हिजो सार्वजनिकीकरण गर्यौं। त्यस्तै गरेर हाम्रो संस्थाका कार्यसमिति सदस्य बाबुकाजी सुवालले लेख्नु भएको गाङ्गु सीमा अथवा सुकेको रुख नामको एउटा लघु कथा संग्रहलाई पनि हामीले चाहिँ लोकार्पण गर्यौं। र अर्को भनेको चाहिँ हिजो गत वर्ष चाहिँ हामीले वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीज्यूलाई हामीले चाहिँ अभिनन्दन गरेका थियौं भक्तपुरमा। त्यसबाट केही रकम जगेर्ना भएको थियो, त्यो रकमलाई प्रयोग गरेर सत्यमोहन जोशीज्यूका 10 वटा यो चाहिँ नाट्य कृतिलाई एउटै ठाउँमा राखेर एउटा चाहिँ मोटै खालको कृतिलाई पनि हिजो हामीले उहाँलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौं। त्यो चाहिँ हामीले अब काठमाडौँ महानगरपालिकाका मेयर र प्रमुख अतिथिले त्यसलाई लोकार्पण गर्नु भएको थियो। त्यो कृतिलाई हामी उहाँ समक्ष पुर्याउने कार्यक्रम पनि हिजो सम्पन्न गर्यौं। श्रीकृष्णजी, अब म त्रिरत्न साक्यतिर जाँदैछु। त्रिरत्न साक्यजी, तपाईँ यो विराट नेपाल भाषा साहित्य सम्मेलनको इतिहास भन्दाखेरि 60 वर्ष भइसकेको छ र तपाईँले करिब 40 वर्ष योगदान गर्नुभएको छ। तपाईँले लामै समय अध्यक्ष पनि बनी नेतृत्व गर्नुभएको छ, सचिव बनी नेतृत्व गर्नुभएको छ। धेरै काम यो चाहिँ विराट नेपाल भाषा साहित्य सम्मेलनको लागि तपाईँले गर्नुभएको छ र योगदान गर्नुभएको छ। यो विराट नेपाल भाषा साहित्य सम्मेलनको इतिहासदेखि वर्तमानसम्म भन्नुपर्दाखेरि कस्तो समयबाट सुरु भएर अहिले कुन अवस्थामा पुग्यो, यो कुरा छोटोमा बताइदिनुहोस् न। हजुर, धन्यवाद। इन्डिजिनियस टेलिभिजनका परिवारहरू र श्रीकृष्णजीलाई फेरि पनि पुनः सबै दर्शक महानुभावहरूलाई म नमन गर्न चाहन्छु। र विराट नेपाल भाषा साहित्य सम्मेलन गुठी नेपाल भाषाको साहित्यिक जागरण र भाषिक आन्दोलनको एउटा पर्यायवाची शब्दको रूपमा स्थापित भइसकेको छ। अब यसको स्थापनाको इतिहासलाई हामीले जोड्दाखेरि 2017 साल राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेर जनताको बोल्ने, लेख्ने र मौलिक अधिकारमाथि जबरजस्त रूपले चाहिँ कुण्ठित गरिसकेपछि भक्तपुरमा रहनुभएका केही सचेत युवाहरू अब हामीले यो परिवेशलाई
हामीले तोडेर जानु अगाडि बढ्नुपर्छ। यदि हामीले यसरी गर्न सकेन भनेदेखि राजाको निरङ्कुश जुन शासन हो त्यो झाँगिँदै जान्छ र लामो कार्यसम्म रहने भएकोले त्यति बेलाका सचेत युवाहरूले जमघटबाट एउटा अब भक्तपुरमा कस्तो खालको चाहिँ कार्यक्रम गर्दाखेरि जनतालाई सुशिक्षित गर्न सकिन्छ भन्ने कुरामा सोद्धाखेरि त्यो सबभन्दा उपयुक्त प्रशासनलाई पनि अलि सहज रूपले चाहिँ जान सक्ने माध्यम भनेको चाहिँ साहित्य सम्मेलन हो। भक्तपुर भनेको चाहिँ इतिहासको कालखण्डदेखि नै अर्थ अहिलेसम्म पनि मलाई गर्व लाग्छ। भक्तपुर भनेको नेवारहरूको बहुसङ्ख्याको जनताको बसोबास रहेको हुनाले त्यो नेपाल भाषामै हुनुपर्छ भनेर कौलाथो द्वादशी अथवा विजयादशमीको लगतैको द्वादशी र त्रयोदशीबाट यो विराट नेपाल भाषा साहित्य सम्मेलन सुरु भएको हो। सुरुका दिनमा उहाँले पहल गर्नुभयो र भक्तपुरमा रहेका सबै स्कुल सङ्घ संस्था, त्यति बेला भनेको भक्तपुरमा 2-4वटा नै स्कुल थियो। त्यति बेला जुन बेला यो विराट नेपाल भाषा साहित्य सम्मेलन सुरु भएको थियो त्यति बेला सरकारी स्कुल 2-3वटा चाहिँ थियो। क्लबहरू आदि इत्यादि सबै बटुलेर संयुक्त विराट नेपाल भाषा साहित्य सम्मेलनको रूपमा 4 वर्षसम्म यो रह्यो। 4 वर्षसम्म यो रहिसकेपछि 2022 सालको जुन नेपाल भाषा काण्ड भयो, जीवनदवलाई हटाइसकेपछि जुन उपत्यका व्यापी नेपाल मण्डप व्यापी जुन एउटा सङ्घर्षको आन्दोलनको उभार आयो, त्यो उभार सकेपछि विराट नेपाल भाषाका तत्कालीनका युवाहरू योगेन्द्र प्रधानदेखि लिएर पूर्णबहादुर बैदीदेखि लिएर सुन्दर मधिकर्मीदेखि लिएर जुन अहिलेका दिग्गज कवि हस्तीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के भन्ठान्नुभयो र अब हामीले अझ एक स्टेप अगाडि बढेर यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर यसलाई अनि त्यसपछि यसलाई 4वटा उद्देश्यका साथ स्पष्टका साथ चाहिँ किटान गरेर अनि संयुक्त विराट नेपाल भाषा नभनिकन संयुक्त शब्दलाई हटाएर अनि विराट नेपाल भाषा साहित्य सम्मेलनको रूपमा शुभारम्भ चाहिँ गर्नुभयो र 4वटा उद्देश्य किटानीका साथ अगाडि आयो। जुन 4वटा उद्देश्य मध्ये एउटा त सर्वप्रथम नेपाल भाषाको समानताको निमित्त आवाज उठाउने, नेपाल भाषा समानताको निमित्त आवाज उठाउने। अर्को दोस्रो हाम्रो उद्देश्य भनेको नेपाल भाषा लगायत देशका उपेक्षित भाषा भनेका छौँ है, फेरि देशका सबै उपेक्षित भाषाहरूको समानताको निमित्त आवाज उठाउने र अनि देशका सबै संस्कृतिहरूलाई विकास गर्ने र अनि जनपक्षीय साहित्यको विकास गर्ने भनेर हामीले 4वटा उद्देश्य स्पष्टका राख्यौँ। र हामीले गर्व के लाग्छ त भन्दाखेरि नेपाल भाषाको आन्दोलनमा, नेपाल भाषा साहित्यको आन्दोलनमा सुस्पष्टका साथ राजनीतिक नारा लिएर आउने एउटै मात्र चाहिँ संस्था चाहिँ रह्यो विराट नेपाल भाषा साहित्य सम्मेलन गुठी। र त्यस हिसाबले गर्दाखेरि विराट नेपाल भाषा साहित्य सम्मेलन प्रति तत्कालीन प्रशासनको कहिले पनि सकारात्मक चाहिँ दृष्टि चाहिँ रहेन र कहिले के भन्ने कहिले के नै। विराट नेपाल भाषा साहित्य सम्मेलन गर्दाखेरि हिरासतमा बसेर साहित्य सम्मेलन गर्नुपर्ने अवस्था पनि हाम्रो भित्र चाहिँ रहेको चाहिँ छ। त्यो तिक्तताहरू पनि हाम्रो रहेको चाहिँ छ। कहिले श्रीमान नबजाइकन साहित्य सम्मेलन गर्नै नदिने, कहिले चाहिँ रचनाहरू सेन्सर नगरिकन रचना वाचन गर्दै नदिने खालका चाहिँ जुन एउटा दमनात्मक स्थिति त्यति रह्यो। तर हामीले के आँट गऱ्यौँ त भन्दाखेरि हामीले कहिले पनि केमार्थ पनि डबलीको मञ्चबाट चाहिँ विराट नेपाल भाषा साहित्य सम्मेलनको दलमा राजाको श्रीमान हामीले गाउन दिएनौँ, राजाको फोटो पनि हामीले चाहिँ राख्न दिएनौँ र हाम्रा लेख रचनाहरूले चाहिँ एसपी कार्यालयमा सिडिओ कार्यालयमा गएर तर त्यति बेला त मैसर थियो, सिडिओ पनि होइन है, एउटा इतिहासको कुरो हेरौँ अहिले यही छ। मैसर कार्यालयमा गएर हामीले त्यो रचनाहरू सेन्सर गर्न पनि दिएनौँ, बरु हामी जेल जान तयार चाहिँ छौँ, हामी अधिकारलाई स्थापित गरी छाड्छौँ भन्ने कारणले गर्दाखेरि विराट नेपाल भाषा साहित्य सम्मेलन एउटा आन्दोलनको पर्यायवाचीको अवस्थामा रह्यो। त्यो हुँदा हुँदासम्म 46 सालको आन्दोलन अगाडिसम्म यो रूपमा चाहिँ निरन्तर चाहिँ जारी रह्यो। र हामीले गर्व के लाग्छ भन्दाखेरि हामी त्यत्रो कार्यकालदेखि सङ्घर्ष गर्दै आइरहेको अवस्थामा अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा केही हदमा हामीले चाहिँ सहजता प्राप्त गरेका चाहिँ छौँ। तर मुलुकले आदिवासी जनताले जे हामीले अपेक्षा गरेका थियौँ, राज्य व्यवस्थामा यस्तो अभूतपूर्व परिवर्तन आइसकेपछि पनि हामीले त्यो गर्न नसकेको हुनाले विराट नेपाल भाषा साहित्य सम्मेलन जस्ता संस्थाहरूको आवश्यकता अझ पनि छ भन्ने एहसास गरेर हामीले फेरि पनि यसलाई चाहिँ साहित्य सम्मेलनको रूपमा हामीले निरन्तरता जारी राखेका चाहिँ छौँ। किनभने हामीले जुन अपेक्षा गरेका चाहिँ थियौँ त्यो हाम्रो माग पुरा गरेका चाहिँ छैनौँ, पुरा भएको चाहिँ छैन। यद्यपि हामीले थेममा विराट नेपाल भाषाको साहित्य सम्मेलनमा हामीले 50औँदेखि एउटा थेम के नारा लगाएर आएका छौँ त भन्दाखेरि जातीय स्वतन्त्रता बिना राज्यको उठान सम्भव हुँदैन। नेपाल भाषामा जातीय स्वतन्त्रता त कोतेला राष्ट्रिय उठान जे फैमुखु भनेर हामीले करिब 60 वर्षदेखि लगाउँदै आएको नारामा हामी गर्वका साथ के भनेर कि हामीले केही सजिलो महसुस भएको चाहिँ छ, केही स्वतन्त्रताहरू प्राप्त भएको चाहिँ छ। राज्यमा हुँदो जुन हाम्रो समान पहुँच हो, समान साझेदारी हो, त्यो साझेदारी हुनुपर्ने जुन
सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्यवस्था गरे हो त्यो हुन नसकेकोमा हाम्रो पीडा बोध अझ पनि चाहिँ छ, छटपट्टिहरू अझ पनि चाहिँ छन्। त्यसकारण हाम्रा साहित्यिक साथीहरूले, हाम्रा भाषा आन्दोलनमा लागेका साथीहरूले त्यो छटपट्टिलाई व्यवस्थित रूपले चाहिँ उद्घोष गर्ने चाहिँ संस्थाको आवश्यकता भएको हुनाले हामीले विराट नेपाल भाषा साहित्य सम्मेलनमा अझ पनि हामीले निरन्तरता दिइराखेका चाहिँ छौँ। महेन्द्र गोपाल कर्मचारीजी, अब त्रिरत्नजीले जुन चाहिँ इतिहासका कुरा गर्नुभयो, इतिहासका कुरा गर्दाखेरि एउटा आन्दोलनको रूपमा रहेको यो साहित्यिक सम्मेलन अहिले सङ्घीय लोकतान्त्रिक नेपाल, गणतान्त्रिक नेपालमा पुगिसकेपछिको अवस्थामा तपाईँले यो नेतृत्व गरिरहँदाखेरि यसपालिको तपाईँले नेतृत्व गर्नुभयो। तपाईँले यो नेतृत्व गर्दाखेरि कस्तो महसुस भयो? के कति अप्ठ्यारा चाहिँ सामना गर्नु पर्यो र चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ यो चाहिँ नेतृत्व गर्नुभयो? अब यो जुन सम्मेलन भएको छ, यो सम्मेलनले कस्तो सन्देश दिएको छ, यो विषयमा बताइदिनुहोस् न। विशेष गरेर नेतृत्वमा अहिले आए पनि विराटसँगको संलग्नता भनेको धेरै अगाडिदेखिको। त्यस कारणले गर्दाखेरि हिजो र आजका कुराहरू हामीले अलिकति तुलना गर्नुपर्ने अवस्था छ। विराट नेपाल भाषा साहित्य सम्मेलनको डब्बु हिजो सर्वमान्य नेता गणेशमान सिंहदेखि लिएर अन्य राजनैतिक नेतृत्वले पनि विराटको डब्बुमा आएर, विराटको मञ्चमा आएर जनचेतना अभिवृद्धि गर्नका लागि चाहिँ नि आग्रहहरू आउँथे, आग्रहहरू आएका थिए र उहाँहरूका आग्रहहरूलाई हामीले सम्बोधन गरेर विराटको डब्बुलाई एउटा चाहिँ नि उहाँहरूका विचार राख्ने डब्बुको रूपमा पनि हामीले प्रयोग गरेका थियौँ त्यतिखेर। र त्यतिखेर पार्टीहरू प्रतिबन्ध हुँदाखेरि उहाँहरूका विचारहरू सम्प्रेषण गर्ने एउटा राम्रो डब्बुको रूपमा, जनतामा स्थापित डब्बुको रूपमा विराट नेपाल भाषा साहित्य सम्मेलनको डब्बु थियो। र जब 46 साल पछाडि नेपालमा यो केही खुकुलो वातावरण सिर्जना भयो, खुकुलो वातावरण सिर्जना भइसकेपछि उहाँहरूका आफ्नै डब्बुहरू भए र विराटको डब्बुमा आएर, विराटको मञ्चमा आएर आफ्ना कुराहरू राख्न आग्रह गर्नुपर्ने अवस्था उहाँहरूलाई रहेन। यो त्यतिखेर र यो 46 अगाडि र 46 पछाडि हामीले देखेका कुराहरू। र त्यतिखेर विशेष गरेर मनोरञ्जनका माध्यमहरू पनि त्यति थिएनन्। घर घरमा रेडियो नेपाल मात्र बस्थ्यो, अरू मनोरञ्जनका साधनहरू थिएनन्। त्यसैले त्यतिखेर विराट नेपाल भाषा साहित्य सम्मेलन र यो जस्ता अरू कार्यक्रमहरू जनताको एउटा प्रतीक्षाको विषयवस्तु हुन्थ्यो। प्रतीक्षाको विषयवस्तुको रूपमा यसलाई चाहिँ उत्सुकतापूर्वक हेर्ने गरिन्थ्यो। यो कुरा जब चाहिँ नि प्रविधिका कुराहरू आए, प्रविधिको विकास हुँदै गयो, त्यस पछाडि चाहिँ अलिकति असहजता आएको हो कि भन्ने चाहिँ महसुस चाहिँ भएको छ। त्यो भनेको चाहिँ मतलब हिजो जुन महत्त्वका साथ मानिसले लिने गर्थे, आज त्यसमा अलिकति ह्रास भएको हो कि भन्ने अनुभव छ। यो यथार्थ कुरालाई हामीले स्वीकार गर्नुपर्छ। र यसका लागि यो परिस्थितिमा आएर अब म नेतृत्वमा आएको छु, 3 वर्ष भयो। 3वटा सम्मेलन गर्ने दायित्व बोकेर एकजना अध्यक्ष र एउटा कार्य समिति बन्छ हाम्रो विधानत। हामी विधान अनुसार अक्षरशः पालना गरी चल्छौँ र त्यो अनुसार 60औं सम्मेलन सकिएको छ। यहाँसम्म आउँदाखेरि अहिले हामीले हिजोका जुन गतिविधि क्रियाकलापहरू हुन्, ती क्रियाकलापहरूलाई अलिकति यो प्रविधिसँग जोड्नुपर्छ भन्ने कुरा हामीले गर्यौँ। प्रविधिसँग जोड्नुपर्छ भन्ने कुरा गरेर हामीले के गर्यौँ त विगत केही वर्ष अगाडिदेखि भन्दाखेरि सम्मेलनलाई एउटा प्रविधि मैत्री हिसाबबाट टेलिभिजनहरूमा प्रत्यक्ष प्रसारण गर्ने अनि त्यस पछाडि गएर फेसबुकहरूमा चाहिँ लाइभ पठाउने, यो चाहिँ डब्बु अगाडि बस्ने, मञ्च अगाडि बस्नेहरूमा मात्र सीमित नराखिकन यसलाई विश्वभरि फैलाउने भन्ने नीति लिएर हामी अगाडि बढ्यौँ। त्यो अवस्था हामीले आइसकेपछि हामीले के पायौँ त भन्दा कार्यक्रममा उपस्थित हुने 200-400 जना चाहिँ उपस्थित हुने र अनि त्यस पछाडि गएर चाहिँ यो सामाजिक सञ्जालबाट हेर्नेहरूको संख्या हजारौं पुग्ने अनुभव हामीले गर्यौँ।
र अब हामीले के महसुस गरिरहेछौँ भन्दाखेरि अहिले हामीले ठिक यो ट्र्याक समातेका छौँ। हिजोको जुन एउटा जनउपस्थितिमा मात्र दिने सन्देश अहिले सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ विश्वभरि छर्न सफल भएका छौँ। अघि मेरा अग्रज हाम्रा त्रिरत्न साकेज्यूले पनि भन्नुभयो, उहाँले जुन खालको आवश्यकता र औचित्यका कुराहरू छन् ती आवश्यकता र औचित्य हाम्रो विराट जस्ता संस्थाहरूको अहिले नसकिरहेको अवस्थामा राज्यले एउटा भावनात्मक कुरा मात्र गरेर दायित्वबोध गर्नुपर्ने दायित्वबोध जति गर्नुपर्ने हो त्यति नगरिरहेको व्यवस्थामा अहिले पनि हामीले दुई किसिमका दायित्वहरूलाई निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा राज्यसँग आदिवासी जनजातिहरूको भाषा, जाति, संस्कृति संरक्षणका लागि अधिकार माग्दै सङ्घर्षलाई जारी गर्ने सङ्घर्षको रूप फरक हुन सक्छ। उपयुक्त सङ्घर्षको बाटोबाट हामीले ती आवाजहरूलाई राख्दै जाने एउटा कुरा। अर्को कुरा भनेको हामी ले एउटा चाहिँ नि राज्यको एकपक्षीय नीतिका कारण राज्यको एक भाषा नीति लगभग यो अवस्था रहिरहेको कारणले गर्दाखेरि जुन किसिमको राज्यले आदिवासी जनजातिहरूको सवालमा गर्नुपर्ने कामहरू हो ती कामहरू नगरिरहेको, कार्यान्वयनमा संविधानमा लेखिए तापनि कार्यान्वयन नभइरहेको अवस्थामा हामीले सङ्घर्षको रूप एउटा कायम राख्नुपर्छ भने अर्कोतर्फ एउटा भाषा विचलनका सवालहरू, सांस्कृतिक विचलनका सवालहरू, सामाजिक विचलनका सवालहरू जुन अहिले हाम्रा अगाडि उभिएका छन् त्यसका एउटा चाहिँ नि कारक राज्यको नीति रहन्छ भने अर्को कुरा हामीरा आफ्नै आन्तरिक कारणहरू पनि यसका जिम्मेवार पक्षहरू हुन्। यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि विराट र विराट जस्ता संस्थाहरूले आफ्नो क्षेत्रमा एउटा जागरणका कुराहरूलाई पनि अगाडि लानुपर्छ, जातीय पहिचानलाई जोगाउने कुराहरूलाई अगाडि लानुपर्छ र यी कामहरू गर्न अहिले हामी योजनाबद्ध रूपमा लागिरहेका छौँ। यो कुरालाई हामीले जोड दिइरहेका छौँ र साथै अहिले चाहिँ हामीले के गरेका छौँ भने सानै लेभलमा मात्र भए पनि भक्तपुरमा रहेका सङ्घ संस्थाहरूको एउटा साझा मोर्चा जस्तो कायम गर्ने, साहित्यिक गतिविधिहरू गर्ने, अन्य गतिविधिहरू गर्नको लागि हामीले चाहिँ काम गरिरहेका छौँ। किन भन्दा हामी चाहिँ के कुरामा विश्वास राख्छौँ भन्दाखेरि सामूहिकतामा विश्वास राख्छौँ। हाम्रै विराट नेपाल भाषा साहित्य सम्मेलनको प्रस्ताव, हाम्रै विराट नेपाल भाषा साहित्य सम्मेलनको पहलमा चाहिँ यो चाहिँ नेवा डेडबु गठन गर्नको लागि जुन भूमिका निर्वाह भएको थियो त्यो कुरा एउटा राष्ट्रिय लेभलमा नेवारहरूको संगठन बने जस्तै हामीले स्थानीय रूपमा पनि आफ्ना यो चाहिँ उद्देश्यसँग मेल खाने संस्थाहरूलाई एकीकृत गर्दै एक ठाउँमा बस्दै क्रियाकलापहरू गर्दै जानुपर्छ भन्ने कुरालाई जोड दिँदै आइरहेका छौँ। त्रिरत्न साकेजी, जुन चाहिँ भर्खरै चाहिँ महेन्द्र गोपाल कर्मचारीजीले बताउनु भएको र तपाईँकै कुरा अनुसार पनि विगतमा 46 सालभन्दा अगाडिसम्म अहिलेका राजनीतिक पार्टीका नेताहरूले चाहिँ आफ्ना विचार राख्ने, आफ्ना कुरा राख्ने डबलीको रूपमा यो विराट नेपाल भाषा साहित्य सम्मेलन भइरहेको र त्यहाँ केही कुरा उहाँहरू राख्नुहुने, उहाँहरूले चाहिँ सहयोग गर्नुहुने, उहाँहरूको आफ्नै भूमिका थियो। तर अहिलेसम्म आइपुग्दाखेरि अहिलेको अवस्थामा त राजनीतिक दलहरूले नै सरकारको नेतृत्व गरिरहेको, सत्ताको नेतृत्व गरिरहेको थियो। हिजो उहाँहरू प्रतिबन्धमा थिए त्यो पञ्चायतकालमा। अहिले परिस्थिति परिवर्तन भइसकेको छ भन्दाखेरि विगतमा यो विराटको डबलीलाई प्रयोग गर्ने, त्यो माध्यमबाट अगाडि बढ्ने दलका नेता र तिनीहरू अहिले विराटप्रति हेर्ने दृष्टिकोण, विराटलाई चाहिँ कसरी उनीहरूले हेरिरहेका छन् र उहाँहरूको सँगको सम्बन्ध कस्तो छ, तपाईँहरूले उठाएका मुद्दाहरू सम्बोधनको सालमा उहाँहरूले कस्तो कुरा गरिराख्नु भएको छ, भूमिका के खेलिराख्नु भएको छ, यो कुरा बताइदिनुहोस् न। सबभन्दा विराट नेपाल भाषा साहित्य सम्मेलन गुठी भनेको जनताभन्दा अलग संस्था होइन। अहिले मुलुकमा 2062-63 सालको आन्दोलन पश्चात जुन परिवर्तन भएको हो त्यो ऐतिहासिक उपलब्धि नै हो। त्यसलाई हामीले गर्व गर्नै पर्छ। तर जति हुनुपर्ने हो त्यो हुन नसकेकोमा चिन्ता पनि आफ्नो ठाउँमा चाहिँ छ। तर प्राप्त भएको उपलब्धिलाई पनि
अझ ठोस रूपमा चाहिँ राजनीतिक दलले जनताको सामुमा अभिव्यक्ति गर्ने काममा र अझलाई उन्नत बनाउने काममा त्यति दशकौंदेखि प्रजातान्त्रिक आन्दोलनमा समाजवादी आन्दोलनमा क्रियाशील भएका राजनीतिक संस्थाहरूले 2062-63 सालको उपलब्धिलाई ठोस रूपले मूर्त रूपले जनताको पक्षमा लागू गर्ने सवालमा अलिक गम्भीर भएको चाहिँ देखिएन। त्यसरी नै संविधानले प्रष्ट रूपमा के उल्लेख भएको छ त गल्ती कमजोरी भएको छ भनेदेखि यो कुनै अपरिवर्तनीय दस्तावेज होइन, यो चाहिँ परिवर्तन हुन सकिन्छ भनेर लेखेको एउटा चाहिँ राम्रै पक्ष हो। त्यो ढाँचामा हेर्दाखेरि हामी दशकौंदेखि 100औं वर्षदेखि सङ्घर्षको मैदानमा बसेर असङ्गठित रूपले चाहिँ आदिवासी जनजातिको अधिकार स्थापना हुनुपर्छ र गर्नुपर्छ भन्ने चाहिँ एहसासका साथ हामी लागि परेका मानिसहरू दोस्रो जनआन्दोलनको यत्रो ऐतिहासिक उपलब्धि पनि हामीले चाहिँ निर्धक्क भएर चाहिँ हामीले चाहिँ उत्साहका साथ हाँस्ने अवसरहरू प्राप्त हुन सकेन र त्यस पछाडि पनि हुन चाहिँ सकेन। अहिलेका दिनमा पछाडिका दिनमा करिब धकेलिँदै यो चाहिँ फेरि पनि मलाई लाग्छ हामी चाहिँ घुम्ने चिन्ता झन्झन उजागर भएर आएको चाहिँ छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो ठाउँमा सङ्गठित प्रयास हुन आवश्यकता छँदैछ। तर खुसीको कुरो के हो भनेदेखि राजनीतिक संस्थाहरू अहिले पछाडि फर्कनै नसक्ने गरिकन विभिन्न आयोगहरू गठन गरिएका चाहिँ छन्। हालसालै मात्रै भाषा आयोगले होइन बागमती प्रदेशमा तामाङ भाषा लगायत नेपाल भाषालाई चलन चल्तीको भाषाको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मलाई स्पष्टको रूपमा भाषा आयोगकोले चाहिँ प्रतिवेदन दिइसकेका चाहिँ छ। अब त्यो प्रतिवेदन दिइसकेको प्रतिवेदनलाई लागू गर्ने काम मलाई लाग्छ अब राजनीतिक संस्थाको चाहिँ हो अथवा बागमती प्रदेशको हो तत्त प्रादेशिक सरकारहरूको हो। र हामीलाई शङ्का के लाग्छ त भन्दाखेरि बागमती प्रदेशका हाम्रा अत्यन्त आदरणीय भनिएका माननीयहरूले यस पक्षमा पहल गर्दै हो कि होइन, यो प्रश्न आफ्नो ठाउँमा चाहिँ छ। यदि गरेनौँ भनेदेखि हाम्रो फेरि पनि हाम्रो चोर औँलाटा ठडाएर के भन्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँहरू संहितालाई चाहिँ निस्थानाबुद गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले घोषणा गर्नुपर्ने हुन्छ। यद्यपि अहिले हामीले भन्न गइरहेका चाहिँ छैनौँ, तर परिस्थितिले यो गतिविधिले त्यसरी चाहिँ सङ्केत गरिराखेको चाहिँ छ। र हामीले अहिले हाम्रा वर्तमान अध्यक्ष महेन्द्र गोपालजीले भन्नुभयो जस्तै हाम्रो दोहोरो दायित्व के छ त भन्दाखेरि प्राप्त उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धि प्राप्त गर्नको निमित्त हामीले चाहिँ सङ्गठित प्रयासहरू गर्नुपर्छ भन्ने मान्यतामा विराट नेपाल भाषा रहेको चाहिँ छ। र त्यस हिसाबले अहिले काठमाडौँ महर नगरपालिकाले कम्तीमा पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण निजी तथा सार्वजनिक विद्यालयहरूले नेपाल भाषा अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू चाहिँ लागू गर्यो। त्यो एउटा चाहिँ मलाई लाग्छ असाध्यै प्रशंसनीय काम हो र हामीले गर्नुपर्ने काम पनि त्यही हो। हामीले गर्नुपर्ने अहिले विधानको परिधिभित्र रहेर कुरा गर्दाखेरि हामीले गर्नुपर्ने काम पनि त्यही हो। तर समस्या त्यो पनि चाहिँ छ कि त्यो 100 कति सम्पूर्ण विद्यालय नेपाल भाषा चाहिँ पढाउने हो कि होइन त्यो आफ्नो ठाउँमा चाहिँ छ कि छ। पढाउने टिचरले पढाउने हो कि होइन र पढाउनखेरि पढ्न आउने हो कि होइन भने आफ्नो ठाउँमा चाहिँ छ कि छैन। त्यसकारण विराट नेपाल भाषा लगायत चाहिँ हामी जस्ता नेपाल भाषा र साहित्य क्षेत्रमा रहेका आदिवासी सङ्घ संस्थामा रहेका सम्पूर्ण साथीहरूले चाहिँ यो कुराहरू अब हामीले चाहिँ अभियानको रूपमा चलाउनु पर्छ र सबै जहाँ बाहुल्यता चाहिँ छ त्यो ठाउँमा चाहिँ मलाई लाग्छ आदिवासी जनजातिको भाषालाई पाठ्यक्रममा अनिवार्य विषयमा लागू गर्न सकेमा कम्तीमा 2-4 वर्ष पछाडि हामीले एउटा सहजताको एहसास गर्न पाउने हुन्छ र त्यति बेला मलाई लाग्छ अनि हाम्रो चाहिँ उपस्थिति राज्य सत्तामा हाम्रो उपस्थिति चाहिँ हुन्छ। अब हाम्रो सबैलाई दुःखदायी के त भन्दाखेरि राज्य सत्तामा उपस्थित नभएको होइन, जातीयताको आधारमा उपस्थिति भएको चाहिँ छ, तर उनीहरूको मर्मले नेवा आन्दोलनको भाषा बोलिरहेको चाहिँ छैन, उनीहरूको मर्मले भाषिक समानताको आवाजहरू चाहिँ उठाइरहेको चाहिँ छैन। र कता कता पार्टीको व्हिपले उनीहरूले चाहिँ निर्देशित भएर काम गरिरहेको हुनाले हामीलाई शङ्का पनि चाहिँ छ, सम्भावना पनि चाहिँ छ। सम्भावनालाई उपयोग गर्दै शङ्कामाथि हामीले चाहिँ शङ्कालाई हामीले चाहिँ आन्दोलित हुँदै सङ्घर्ष हुँदै सङ्गठित हुँदै अगाडि बढ्न सकेमा यो अवसरलाई हामीले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ। विराट नेपाल भाषा साहित्य सम्मेलनभित्र अहिलेका वर्तमानका कार्य समितिका साथीहरूले पनि हामी पहिलेका सबै अध्यक्षलाई एक ठाउँमा चाहिँ राखेर हामीले यी कुराहरूमा अलिक गम्भीरतापूर्वक लाग्न सक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ सहमति भएका चाहिँ छौँ। तर जसरी लाग्नुपर्ने हो त्यो लाग्न नसक्नुमा आफ्ना ठाउँमा चाहिँ बाध्यता र कमजोरीहरू चाहिँ अहिले पनि हामीभित्र पनि दबाएको चाहिँ होइन। र त्यो बाध्यता र कमजोरी भनेको सिङ्गो हाम्रो नेवा आन्दोलनभित्रकै
एउटा अङ्गको रूपमा पनि हाम्रो विराट नेपाल भाषा रहन गएको चाहिँ छ र आगामी दिनमा त्यो सचिएला भन्ने हामी चाहिँ विश्वास गरौँ। महेन्द्र गोपाल कर्मचारीजी, अहिलेको समयमा भन्दाखेरि विराट नेपाल भाषा साहित्य सम्मेलनको भइरहेको छ। यसपालि 60औं विराट नेपाल भाषा साहित्य सम्मेलन भएको छ। विगतमा विराट नेपाल भाषा साहित्य सम्मेलन भन्दाखेरि अत्यन्तै उत्साह थियो र त्यो साहित्य सम्मेलनमा प्रतिस्पर्धामा भाग लिने, पुरस्कार जित्ने एउटा उत्साह थियो र नयाँ पिँढीहरू चाहिँ, नयाँ युवाहरू विशेष त त्यो सम्मेलनमा सहभागी हुने र चाहिँ विराट नेपाल भाषा साहित्य सम्मेलन यस्तोसम्म भयो कि त्यो साहित्य सम्मेलनले साहित्यकारहरू जन्माउने, साहित्यकारहरूको चाहिँ तपाईँको बढावा दिने, साहित्यकारहरूलाई चाहिँ उत्साह दिने काम विगतमा धेरै भएको कुरा सबैले कुरा सुनाउँछन् र इतिहासका कुरा। तर अहिले आउँदाखेरि युवाहरूको साहित्यप्रतिको रुचिको कम भइरहेको भन्ने कुरा पनि आइरहेका छन् र विराट नेपाल भाषा साहित्य सम्मेलनमा विगतमा जस्तो रनौक छैन भन्ने कुरा पनि आइरहेका छन्। यसलाई कसरी लिनुहुन्छ युवासँग जोडिएर? विशेष गरेर मलाई लाग्छ विराट नेपाल भाषा साहित्य सम्मेलनको सन्दर्भमा मात्र होइन कि अन्य नि सन्दर्भमा पनि तपाईको प्रश्न केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ। कारण किन भन्दाखेरि अहिलेको परिस्थिति एउटा यो वैश्ययुग भन्ने शब्द प्रयोग हुने गरेको छ। वास्तवमा आर्थिक पक्षसँग नजोडिएका कुराहरू जति अगाडि बढ्नुपर्ने हो त्यति अगाडि बढिरहेका छैन। यो भाषाको कुरा मात्र नहोला, जुनसुकै कुरा पनि एउटा बैठक भेलामा जाने बेलामै पनि मानिसलाई एउटा यस्तो सोच्ने बनाइसकेको छ यो केही वर्षदेखि भन्दाखेरि यो बैठकमा भाग लिएपछि, यो भेलामा गएपछि म कति भत्ता पाउँछु, यो पक्षसम्म पुर्याइसकेको छ। मानिसलाई एउटा आर्थिक पक्षसँग सम्बन्ध नभइकन कुनै पनि सङ्घ संस्थामा सक्रिय हुनुपर्छ, यो मेरो दायित्व हो, यो मेरो कर्तव्य हो, यो कुरा मैले नगरे अरू कसले गर्ने भन्ने भावनामा एक नितान्त ह्रास आएको छ। विद्यार्थीहरू विद्यालयमा पढ्दा उद्देश्य राख्छन् म फलाना देश जाने, अलि हुने खाने वर्गकाहरू युरोप, अमेरिका, अस्ट्रेलियातिरको गन्तव्यलाई रोज्ने गर्छन् भने त्योभन्दा आर्थिक अवस्था अलिकति कमजोर भएकाहरू खाडीको बाटो बालुवामा श्रम गर्न जान बाध्य बनाइएको, बाध्य पारिएको, बाध्य भएको अवस्था। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भन्दाखेरि विराट नेपाल भाषा साहित्य सम्मेलन र यो जस्ता संस्थाहरूले जति गरेको छ त्यो पर्याप्त नहोला। तर यो पनि नहुने हो भने जुन खालको अहिले केही संख्या भए पनि जोगाउने, पुस्तक प्रकाशनको एउटा जने बहार ल्याउने, एउटा साहित्य लेख्ने, साहित्य पढ्ने, सुनाउने, सुन्ने खालका कुराहरू लगभग शून्यमा गइसकेको हुन्थ्यो। र अहिले पनि युवा पुस्ताको सन्दर्भमा हामीले युवा पुस्तालाई लक्षित गरेर 30 वर्ष मुनिका साहित्यकारहरूको मात्र प्रतियोगितात्मक यो साहित्य सम्मेलन आयोजना गरिरहेका छौँ। तर विडम्बनाको कुरा हामीले प्रचार गर्न जति प्रचार गर्नुपर्ने हो त्यति नपुगेर हो वा अथवा रुचि नै नभएर हो, आउनु पर्ने जति अहिले पनि आइरहेका छैन। यस सन्दर्भमा हामीले विशेष गरेर हामी जस्ता भाषा, कला, साहित्य, संस्कृतिहरूको क्षेत्रमा काम गर्नेहरूले अलिकति गहन विश्लेषण गर्नुपर्ने जरुरी छ। किन भइरहेको छ यस्तो? एउटा कारण त मैले अघि भने, विश्व भूमण्डलीकरणको कारणले गर्दाखेरि आर्थिक पक्षसँग नजोडिएका कुराहरूमा संलग्न नहुने प्रवृत्ति आम प्रवृत्तिको रूपमा विकास भइरहेको छ। हामी जस्ता भावनाले काम गर्नेहरूलाई चाहिँ समाजले हेर्ने दृष्टिकोणले यिनीहरू यो चाहिने काममा लाग्या हो र भन्ने खालका कुराहरू पनि हामीले यदाकदा सुन्ने गरेका छौँ। तर यसमा रूपान्तरण गर्नको लागि हामी जस्ता भावना भएकाहरू, त्यस्तो भावना बोक्नेहरू एक ठाउँमा बसेर हामीले कुरा गर्नुपर्छ। तर निराश हुनुपर्ने जरुरी चाहिँ म देख्दिनँ। कारण किन भन्दाखेरि गएको
2 वर्ष अगाडिको यो जुन गुठी विधेयक विरुद्धको आन्दोलन हो नि, त्यसमा म पनि हेर्न गएँ कि त्यो गुठी विधेयक विरुद्धको आन्दोलनमा त्यहाँ देखिएका जुन युवा पुस्ताहरू हुन् नि, ती युवा पुस्ताहरू एउटा अघि भनेका कुराको अथवा चाहिँ नि आर्थिक पक्षसँग जोडिएका कुराका अपवादहरू हुन्। त्यहाँ देखिएका उहाँहरूका आक्रोशहरू आफ्नो जाति भाषा संस्कृतिप्रति एउटा चाहिँ नि यो अपनत्वका कुराहरू हुन्। त्यसैको कारणले गर्दाखेरि जसरी अहिले एउटा चाहिँ नि जीवन डब्बु र रेडियो नेपालबाट नेपाल भाषामा समाचार हटाएको विरुद्धमा उठेको आन्दोलनबाट आएका एउटा चाहिँ त्यतिखेरका युवा पुस्ताहरूले अहिले चाहिँ यो भाषा साहित्य कला संस्कृतिका कुराहरूमा अहिले संलग्नता देखाइरहेका छन्, नेतृत्व गरिरहेका छन्। यो नेतृत्वलाई हस्तान्तरण गर्ने उपायहरू के हुन सक्छन्? केही व्यक्तिहरू केही चाहिँ मतलब युवाहरूलाई चाहिँ भाषा साहित्य क्षेत्रमा आकर्षित गर्ने उपायहरू के हुन सक्छन्? यो विषयमा हामीले सोच्नै पर्ने अवस्था आएको छ। सामाजिक सञ्जालमा हेर्दा हाम्रो यो विशेष गरेर नेवारहरूको सामाजिक सञ्जालमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि विभिन्न हाम्रो चाहिँ सोनिग बाहिरका उपत्यका बाहिरकाहरूले म नेवारको छोरो हुँ, छोरी हुँ, तर मलाई नेवार भाषा बोल्न आउँदैन भन्ने कुरा लेखेको पाइन्छ। हामी सबभन्दा पहिले के गाली गर्छौँ भने ए नेवारी होइन, नेवार भाषा होइन, नेपाल भाषा भन्नुपर्छ भनेर त्यहाँ अर्ती दिन्छौँ र अनि त्यहाँ चाहिँ जुन खालको माग र उत्साह हो त्यो उत्साहलाई हामीले चाहिँ सम्बोधन गर्दैनौँ। त्यसकारणले गर्दा विराट र विराट जस्ता संस्थाहरूले त्यो त्यस्तोरी रुचिपूर्वक सुझाव राख्नेहरू, रुचिपूर्वक एउटा चाहिँ नि यो क्षेत्रमा आउन चाहनेहरूलाई कसरी आकर्षण गर्ने, कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा पनि योजनाबद्ध प्रयास हुनुपर्छ। विराट नेपाल भाषा साहित्य सम्मेलन यो पक्षमा गम्भीर छ। हामीले समय समयमा लिपि कक्षा चलाउने गरेका छौँ र एउटा यो कोभिडको कारणले र अन्य कारणले गर्दा हामीले योजनाबद्ध रूपमा यी कुराहरू अगाडि लान नसकेको कुरा चाहिँ पक्कै हो अहिले। तर चाहिँ नि एउटा अनलाइन कक्षाको माध्यमबाट चलाउने विराट ई स्कुल भनेर चलाउने हाम्रो योजना, हाम्रो चाहिँ यो चलाउने चाहिँ स्वरूप र यसको चाहिँ प्रस्तावनालाई हामीले चाहिँ निकट भविष्यमै यसलाई कार्यान्वयनमा लैजाने पक्षमा हामी अहिले छलफल गर्दैछौँ। त्यसबाट युवा पुस्तालाई यो क्षेत्रमा ल्याउनको लागि अलिकति सघाउ पुग्छ भन्ने मलाई लाग्छ र विभिन्न प्रतियोगिताहरू सामाजिक सञ्जाल मार्फत गर्दै जाने लक्ष्य पनि हाम्रो रहेको छ। यद्यपि अब केही समय पछाडि अहिले हामी आफ्नो भवन बनाउने कुरामा केन्द्रित छौँ। त्यसै कारणले गर्दाखेरि केही समय पछाडि हामी यसलाई सफल कार्यान्वयनतिर लैजाने उसमा तयारीमा छौँ। अब हामी कार्यक्रमको अन्तिमतिरमा आइपुगेका छौँ। अब त्रिरत्न साकेजी, यो विराट जस्तो सम्मेलनको लागि र चाहिँ नेपाल भाषाको यो भाषिक आन्दोलन, साहित्यिक आन्दोलन, समग्र नेवारहरूको सवालमा अहिलेको परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ भन्ने आफ्नो मत राख्नुहुन्छ अर्थात् सुझाव राख्नुहुन्छ छोटोमा? के मैले भन्नु आवश्यक छ भन्न ठान्छु भने विराट नेपाल भाषा साहित्य सम्मेलनले राष्ट्रिय संस्थाको रूपमा आकार ग्रहण गर्न सकेको छैन। यद्यपि यसभित्र रहेका साथीहरू र नेतृत्वमा बसिसक्नु भएका साथीहरू भाषिक आन्दोलनको, आदिवासी जनजाति आन्दोलनको नेतृत्व तहमा पुगिसक्नु भएकाहरू पनि चाहिँ छन् र साहित्यिक आन्दोलनमा मलाई लाग्छ शीर्ष व्यक्तित्वहरू पनि रहेका चाहिँ छन्। त्यो गर्वको विषय हो। त्यति हुँदै पनि विराट नेपाल भाषा साहित्य सम्मेलन राष्ट्रिय संस्था चाहिँ होइन। अहिले राष्ट्रिय संस्थाहरू पनि मलाई लाग्छ यो आदिवासी जनजाति लगायत हाम्रा नेवार कम्युनिटीको अधिकारको निमित्त जसरी हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा शिथिलता आएकोलाई मलाई लाग्छ मैले बाध्य भएर यति बेला भन्दै पर्छ। तर पनि निराश के हुन आवश्यकता छैन भनेदेखि अघि महेन्द्र गोपालजीले भन्नुभयो जस्तै स्वतस्फूर्त रूपमा हामीसँग चाहिँ एउटा विद्रोह चाहिँ छ भन्ने कुराहरू पटक पटक चाहिँ अभिव्यक्त भएको चाहिँ छ। त्यो विद्रोहलाई एकुमुलेट गर्ने या सञ्चित गर्ने कामहरू नेवार संस्थाहरूले जसरी गर्नुपर्ने हो त्यो भएको चाहिँ छैन। त्यसकारण संस्था बनाउनु ठुलो कुरो होइन,
संस्थालाई समय सापेक्ष रूपमा चाहिँ अगाडि बढाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। हिजो हामीले संविधान निर्माणको क्रममा जसरी हामीले एउटा अभूतपूर्व रूपले सङ्गठित भएर चाहिँ अगाडि आयौँ, अहिले संविधानमा सङ्कुचन हुने हो कि भन्ने चाहिँ शङ्काहरू बाक्लो हुँदै आइरहेको सन्दर्भमा र थप अधिकारहरू प्राप्त गर्ने सवालमा हाम्रा भाषिक संस्थाहरू र यो जातीय अर्गनाइजेसनहरू जुनले आफूले राष्ट्रिय लेभलको भन्ठानेको चाहिँ छ, तिनीहरूले चाहिँ जति भूमिका निर्वाह गर्नुपर्ने हो गर्न सकेको छैन। कता कतै चाहिँ अन्तैतिर जान लागेको हो भन्ने कुरा चाहिँ हो कि भन्ने आशंका पार्टी चाहिँ छन्। त्यस हिसाबले या विराट नेपाल भाषाले कति भूमिका निर्वाह गर्ने त्यो विराट नेपाल भाषा आफ्नो ठाउँमा चाहिँ सोचिएला र सोचिरहेको पनि चाहिँ छ। तर आफूलाई राष्ट्रिय संस्था भनिएकाहरू संस्थाहरूले मलाई लाग्छ तत्कालै रूपले मलाई लाग्छ यस्तो मामलामा चाहिँ मलाई लाग्छ अभियानहरू चलाउनु पर्छ। सबभन्दा हामी सङ्गठित नभइकन कुनै कुरा प्राप्त गर्न चाहिँ सम्भावना चाहिँ छँदै छैन। एकाध समेतमा आवेगमा आएर चाहिँ भिड जम्मा गर्नु आफ्नो ठाउँमा चाहिँ होला। हामीले भिड त जम्मा गऱ्यौँ राष्ट्रिय रङ्गशालामा, करिब 1 लाखभन्दा बढी जम्मा गऱ्यौँ। त्यो 1 लाख जम्मा भएको जुन मासलाई हामीले सङ्गठित गर्न सकेको खण्डमा मलाई लाग्छ नेवार अधिकारहरू चाहिँ निश्चित रूपले स्थापित गर्न सक्छौँ। तर अहिले आएर हामी यति विधि चेतनशील भएको नेवारहरू अन्य जनजातिको समूहको तुलना गर्दाखेरि हामी कता कतै गएको जस्तो चाहिँ बाटो बिराएको हो जस्तो चाहिँ मलाई लाग्छ प्रश्न गर्न मलाई बाध्य बनाइरहेको चाहिँ छ। त्यस हिसाबले हेर्दाखेरि म भाषिक आन्दोलनकै मैदानबाट हुर्किएको एउटा कार्यकर्ता भएको हुनाले मेरो भूमिका चाहिँ के हो? विराट नेपाल भाषा साहित्य सम्मेलन 60 वर्षको इतिहास बोकेको र आन्दोलनको एउटा हिस्साको पात्र भएको हुनाले त्यो संस्थाको भूमिका के हो? त्यसले राष्ट्रिय राजनीति, राष्ट्रिय भाषिक आन्दोलनमा राष्ट्रिय सङ्गठनको रूपमा स्थापित भएका संस्थाहरूको चाहिँ कर्तव्य चाहिँ के हो भन्ने कुराहरू मलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ सोध्नु अनिवार्य चाहिँ छ। र हामीले विविध राजनीतिक दलभित्र भएका भाषिक कार्यकर्ताहरूलाई कसरी एकताबद्ध चाहिँ बनाउने, उनीहरूको चेतनालाई अझ कसरी मुखरित बनाउने भन्ने कुरामा चाहिँ हामीले जति प्रयास हुनुपर्ने हो त्यो प्रयास नभइरहेको हुनाले कता कतै हामीमा चाहिँ समस्या पनि उत्पन्न भएको चाहिँ छ। हामी आश गरौँ यो मिडियाको माध्यमबाट ती साथीहरूको चाहिँ गम्भीरतापूर्वक लिनु हुनेछ र आगामी दिनमा अझ चाहिँ थप प्रयासहरू हुनेछ भन्ने कुरामा हामी विश्वास गरौँ। यति हो। तपाईहरु दुवैजनाले सम्झिनुभयो र यति धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद। नमस्कार जोजोलपा तपाई दुवैजनालाई। हस् धन्यवाद। हाम्रो कुरालाई चाहिँ भनाइलाई चाहिँ मलाई सार्वजनिकरण गरिदिनु भयो र विराट नेपाल भाषा साहित्य सम्मेलनको पूर्व अध्यक्ष र यस आन्दोलनको एउटा चाहिँ लागिरहेको एउटा कार्यकर्ताको नाताले तपाईलाई फेरि पनि इन्डिजिनियस टेलिभिजन र कृष्ण महर्जनलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। हजुर हस्, हाम्रो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईको टिमलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले विराट नेपाल भाषा साहित्य सम्मेलनको विषयमा दुईजना व्यक्तित्वसँग कुराकानी गर्यौँ। साहित्यिक आन्दोलनको, भाषिक आन्दोलनको एउटा रूपको रूपमा रहेको यो विराट नेपाल भाषा साहित्य सम्मेलनको विषयमा आजको यो कार्यक्रम सकिन लाग्छ। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार जोजोलपा।